Good morning, ma'am. Good morning. ओहो नेक्स्ट टाइम हजुरको पानी पनि उम्लिसकेको छ दिमाग नउम्ले हुन्छ है है मामा दिमाग नउमाल्नुहोस् है हामी हजुरकै भरोसामा हिँड्दैछौँ गुड मर्निङ मामा गुड मर्निङ आस्था यताको टेन्ट डिसमेन्टल भइसक्यो मर्निङ मम्मी म पनि अनि पछि सुत्यो झन्डै बाहिर सुते थियो हामी दुईजना है म त बाहिर आउने डर लागेर कुकुर फेरि स्यालले लैदियो भने डर आयो आएन अनि पछि त बिहानको 4-5 बजेतिर होला मेरो घडीको हेरेन साइला त यहाँ एउटा कुर्सीमा घोटबाट सुत्यो ए हो साइला ठिक गयो ल गुड मर्निङ एभ्रीवान आँखा फुलिएको छ अहिले बिहानको कति बजेको हो रे ओके वाट्स द टाइम म यही हेर्नु पर्यो वाट्स द टाइम एनीवे हरि कति बजेको कोही हेर तिम्रो मोबाइल चाहिन्छ ओके बाय 7 बजे मम्मी आएको सो अहिले बिहानको 7 बजेको छ हामी 6:30 तिर उठेर बाथरुम गएर सबै मुखसुख धोएर नि आयो एन्ड देन यहाँ नमस्ते बसले ब्रेकफास्ट रेडी गर्दैछ म चाहिँ भिडियोको नाममा काम ठग्दैछु बोइजहरू पुरा है बोइजमा भन्छ क्या है अलि यङ भइदिएको रे यिनीहरू हैन एन्ड देन म्यामले यहाँ स्क्रैम्बल टाइपको सबै कुरा हालेर गर्दैछ तर यसमा मेरो कन्ट्रिब्युसन हिजो मैले प्याजहरू टमाटर काटेको ए मैले पनि यही तैँले दिएको बेला जाङ्गेवाला स्कर्ट ल्याउनु पर्ने रहेछ खै म्यामले त ओहो हिजोको उस स्टाइल रेस्टुरेन्टको बफे स्टाइल भयो त द्याट्स गुड आइडिया खानु त पर्यो नि त ओके मर्निङ माइजू मर्निङ भाउजू ओहो चिरी चाट भन्छ त म त लुगा फेर्दिनँ भन्न त्यो त हिरोनीबाट निस्किहाल्नु भयो नि आगे सबले फेरेछ बिहानको पहिलो किरण अझै आएको छैन पहिलो कफी मेरो बदैनीले सुरु गर्दैछ चियर्स बदैनी खै तेरो के इन्स्टेन्ट कफी हो जानु द्याट लुक्स नाइस अलरेडी त्यो त अलिक चर्को हुन्न चिनी अर्को मास्टर सेरेबेरी हिजो मासुको झोल आज यहाँ फ्राइड अन्डा कसैले बनाउनु जाने चाहिँ यस्तो देब्रे हातले अझै देब्रे हातले फ्राई प्यानमा त्यस्तो स्प्याचुला चलाएर कसैले सक्छ म त टी खाने छ नि यहाँ मेरो टी रहेछ सो वी हेभ ब्लुबेरी अनि हामी ब्रेडमा हिजो मेरो पाउले च्यापेको परोटी खाने हो अनि त्यहाँको टेन्ट पनि उड्यो अब ए यही खाने हो तैँले टेबल खसेको पनि टिपिदिइहाल्यो म पनि त्यही हो मैले पनि भ्याएँ आफ्नै घरमा खसेको भनेर खाइदिन्छु खै त म्यामको टोस्ट उस छैन ए हो ल 2 brothers now coming 3 brother 3 little pigs are here बस त बस स्ट्यान्डमै बस्छ नि फेरि उबर खुट्नु लाग्यो प्रभु नमस्ते म्याम हाम्रो आजको प्लान भन्नुहोस् त अब हामी चाहिँ सबै र्याप अप ब्रेकफास्ट खाइसक्यो हजुर सबै र्याप अप गरेर होर्सु बेन्ड ओके साइडमा मम्मीको दिशा पकाउनु छ भन्ने पनि आयो है नबोल्नु जानु छ किनकि अब ढिलो हुन्छ नि मम्मी बाटोमा त रोक्ने हो नि अब कहाँ दिशालाई पकाउनु न आइज म जानु छ भनेर ओके कन्टिन्यू नमस्ते म्याम कहाँ जाने रे अनि होर्सु बेन्डमा जाने लुकराउन्ड गर्ने ओके त्यसपछि ब्राइस क्यानियनमा 2.5 hours ड्राइभ होइन सानो Horseshoe Bend is just 10 minutes away from here. अनि हेर्ने त्यो चाहिँ निकै हाइकिङ ट्रेल हो मान्छेहरू जान्छ तर हामी चाहिँ हाइकिङ गर्दैन है ओके हामी चाहिँ सिनेरी हेर्ने अनि त्यसपछि हामी ब्राइस क्यानियन गएर चाहिँ ब्राइस क्यानियन हेरेपछि त्यहाँ चाहिँ यस्तै क्याम्प ग्राउन्ड रेडी छ ओके पुरेर बसेको छ अनि फेरि we can do another party evening
म त बाहिर सुत्ने हो म त सुत्दैन त्यो रात पनि सुत्दैन ड्राइभ गर्नु पर्दैन ठिकै भयो अब ड्राइभ त गर्ने कुरा अहिले त्यो अर्को दिन जान्थ्यो तपाईँलाई अर्को त्यो म बाहिर सुत्छु ल हाम्रो सानोतिनो घर रेडी भयो हिँड्नलाई अल सेट ल हामीले यहाँ हाम्रो ग्राउन्ड पनि एकदम क्लिन चाचुट्ट पारेर राख्दैछ हामीले एउटा मैला राखेको छैन र यसरी आफूले चलाएको ठाउँ चाहिँ हामी सबैले क्लिन राखिदियो भने राम्रो हुन्छ न त फेरि चार्ज पनि गर्न सक्ला नि त ल हाम्रो ड्राइभर म्याम साहबले ल्यायो है ल्यायो धन्दै बाटो हराएको थियो भदनीले पुप्पु यो कस्तो रङ भनेर फोन आइहाल्यो नि घोडाको जुङ्गा घोडीको खुट्टा जुत्ता घोडाको जुत्ता घुम्तीमा ओके राइट टिकट नलाग्ने छ गाडीको पार्कको त्यहाँ मैले देखेँ म तर आइरहनु न पर पर्सन चाहिँ आइरहनु ए हो ओके यहाँ चाहिँ अब एउटा गाडीको 10 रुपियाँ विच मिन्स $10 यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रहेछ पार्दैन बल्ल चलाउनु पाए खुसी भयो एकदम भेरी ह्याप्पी वर्षभरि दुःख गर्ने हो त्यही भएर म त होइन उसो के अरे के भन्छ गधाले जस्तो दुःख गर्नु रे राजाले जस्तो सुख पाउनु होइन for both cars सरलाई भन्नु सोध्नु पर्छ त्यो लेडीले भनिहाल्छ नि They paid it, right? This one. Thank you, ma'am. Okay. पैसा निकाली थिचकेर चलाउनै पाएन त बिचरा आरतीले तिरिसकेको रहेछ नि त अगाडि गएको हामी त जो अगाडि गयो त्यहीले गरिदिन्छ ल That's cause family. फ्यामिली Yeah. कता गयो हरायो हरायो कारबाग तिरेर हरायो यता छ जनताहरू त ल क्यान यु पुट म यो फोन तपाईँको फोन मेरै राखिदिनुहोस् है नजिकै नियर बाई है ल डन्डा लट्ठी फुपुदो रङ बाटो गएर है जानु हो निन्द्राकोवाला कि रिङ्गटावाला आइ हो ला प्रेसर लो भयो क्या तपाईँ के त्यस्तो ए भगवान एउटा हेर्नु फ्यान Where did you get that? अनि अस्ति मेक्सिको जाँदा ल्याएनस् त होइन त्यसको कागजहरू That's cool. That's nice. मेरोमा त अट्दैन भनेर हालेन ल अब हामी एकछिन वकिङ अराउन्ड धेरै त होइन हामी आधा घन्टा जति होला है वक गर्ने हो त नि अनि व्यापार यति एउटाले गर्दा कतिजनाको जीवनशैली चलेछ होइन त्यो ए त्यसको बिचमा पानी रहेछ कि सर ओके ए बाफ्रे आँखाले नभ्याउने छ त जमिन हौ तर ड्राई के पुरा रातो माटो जस्तो त्यही त नि अर्थ त नि हाम्रो त यहाँ कति रङ वे ओके नो ड्रोन रहेछ यहाँ त नपाउने रहेछ है मामा ए अब हामी जाने भनेर हेर्ने भनेको यो हर्स सु यहाँ जनताहरू हजुर कुर्दैछु म आउनुहोस् हजुर मिनी स्कर्ट लगाएर सान नदेखाउनुहोस् त मिनी स्कर्ट लगाएर हेर्दा मिनी स्कर्ट भयो नि म्याडमको तर जङ्गेवाला मिनी स्कर्ट पऱ्यो फेरि यस आई डिड हर्छु यहीँ आउँछु त नि
यो चाहिँ तपाईँहरू चाहिँ पन्नाको सहर है हजुर हो पन्नाको पन्नाको सहर त्यो पन्नाको भनेको जे पाए ते पन्नाको सहर पन्ना पाना पानाको सहर पाना यस्तै हो है 20-20 तिर हो अनि कोलराडोको बोर्डर छ माथि मात्रै साइडमा होइन माथि अनि त्यसपछि ग्रान्ड क्यानियन सुरु छ हाम्रो टुर गाइड त खतरा छ क्या लेट्स गो यो चाहिँ ग्रान्ड क्यानियन साइडमा आउने भनेर यहाँ दाउ गरेको हामीले टाइम पुगेन कि यतिहरू बसेन जानु थियो यहाँ बसेर पनि ए तनी गएको छैन यहाँ बसेन नि त ओके यहीबाट हिँडेको आउने भनेर यो ओके वकिङ या अलिक एक्सर्साइज हुन्छ नि मम्मी ओके द्याट्स गुड Look at the horizon, mommy. Look at the horizon. हो त नि horizon हो Hey? Beautiful. Now you stand there, I'll take the picture. You keep going. साह्रै राम्रो ठिकै छ आइज न मेरो भदैनी आइज मेरो भदैनी हो आस्था पास्ता मेरो पनि भदैनी हो धन्दै लोटिस है आशाले पिक्चरमा क्याप्चर बज्यो हजुर हामी यतिको लागि उहाँबाट आयौँ मुनिको हो ठ्याक्क बिचमा गएर यति भएर बसिराख्ने है This is the start of the Grand Canyon. यो चाहिँ ग्रान्ड क्यानियनको स्टार्ट हो जानु So we're on like the north end. So this just keeps going down all the way south. ओके ल गाइडलाई जाम भनेपछि जाम सन्ध्या हामी त सर्टकट आयो नि त तर अघि त फेरि स्टे अन द ट्रेल हुने लेखेको थियो अनि पछि त्यो अर्को एकजना परिवारकै झरेको देखे भनेको त थुप्रै खुट्टाहरूको दाग रहेछ अनि बाटै रहेछ कि मजाले नै सर्टकट कति लामो बाटो है चल्दा ठिक भयो माइजू कहाँ आयो माइजू हामी अर्ली मर्निङ पनि भयो नि है साह्रै घाम पनि नचपेको तर घामै लाग्दैन त्यो पानीले शिला गुरुङ र ज्वाइँ साहब त भिडियोग्राफीमा अड्क्यो ल हामी अहिले चाहिँ सुरुमा रेनबो पोइन्ट एलिभेसन 9115 के भयो सासु के भयो त्यो लामो बेर बसेर मम्मी लामो बेर बसेको भएर टायर्ड आइजानु सुते रहेछ बिचरा यता दिस वे or that way ए भेट्दै भेटेन तेरो फोन खसालिदिउँ सन्ध्या तेरो फोन खसालिदिउँ हुर्पेन गरेर फालिदिउँ तेरो फोन ओके ओएमजी हो यो तर रेनबो पोइन्ट हो क्या
यो अर्को पोइन्ट हो क्या ठाउँ ठाउँमा मान्छेहरूले रोकेछ नि हेरेछ नि के हुँदैछ ज्वाइँको बेल्ट सासूलाई गर्दैछ फेरि ज्वाइँको झरलाई ज्वाइँ चाहिँ फेरि टाइट भएछ के अरे सासू बुढीले पाइन्टको लागि बेल्ट ल्याउन बिर्सिने भाउजू पनि बन्दोबस्त खोज्दैछ कि ए भगवान मम्मीको पाइन्ट लुज भएछ कि बिचरा अलिकति अलिकति लुज भएको कारण होइन हरिको त टाइट छ यसमै आएको बेल्ट हो भाउजू गर्दाखेरि हरिले नै सेयर गरोस् मम्मी तपाईँको पेटलाई फिट हुन्छ समस्या त कुरा त्यो आयो तर ज्वाइँको त हुन्छ होला हरिको भुँडी यत्रो छ ल ल ओ ल कस्तो क्या हावा ल है आइपुग्यो फाइनल डेस्टिनेसनमा ब्राइस पोइन्ट 8,300 फिट होइन भाउजू एलिभेसन ओके सी लेभल ओके फिट होला नि मिटर भए त सगरमाथि भन्दा बढी ठुलो भयो नि माउन्ट एभरेस्ट भन्दा ओके अब कस्तो पानी नपरेको हामी गाडीमा हुँदा अलिअलि पानी पर्ने है यहाँ त हेर्नु न मूर्तिहरू जस्तै है पुरा मन्दिर मठ उसहरू सबैजना हेर्नु त्यो सिपाही सेन्ट्रीहरू बसे जस्तो है त्यही त नि मठ मन्दिरहरू है मठ मन्दिर अनि ओडारकै भित्र पक्कै मान्छे पसेर यसरी जाला जस्तो छैन त नि त्यही त नि कसरी नेचरले यस्तो बनाएर यता यता त फेरि यस्तो राखेको पोलो Are you amazed? Yes, I am. Yes. Yeah. The nature is amazing. Yes, it's amazing, amazing. बसले त्यो मेन हो रे सो मेनमा जाम यहाँबाट त खाल्छ यो चाहिँ अर्को साइडको हजुर ओके यो चाहिँ अर्को साइडको मुनिपट्टितिर फोटो खिच्ने रे ओके खै म त्यहाँको एजमा खिचौँ एक्सक्युज मी म अलिकति है पुरै आँखाले नभ्याउने है माइजूले भने जस्तो है माइजू क्रोकोडाइल मरे जस्तै है म त त्यस्तै लाग्यो क्या तपाईँको थ्योरी के हो रे तपाईँको थ्योरी के हो रे भन्नु त क्रोकोडाइल मरेको जस्तै समुद्र सुकिगयो होला अनि मरेर अनि त्यही प्लाट माइजूले प्लाट मैले चाहिँ त्यही दरबार बनाएर त्यहाँ त दरबारहरू बनाएर राखे जस्तै अनि यो अगाडिको चाहिँ सिपाहीहरू जस्तो कि त्यही त नि क्या बसे जस्तो नेचर हो नि यो नेचुरल हो नि यस्तो ल नि त सबै यस्तो के हो ड्रेस लगाएर सबै के लाइन लाएर बसेको सबै फेरि एकैचोटि बगाइदिने किन नगरिदिएको है मामाले यसरी यो भएपछि भुइँचालो नआएछ आएको भए त यो सानो यस्तो टुसुको भएको त खस्थ्यो नि हो नि त है तर त्यो त साँच्चै हो गयो कि उतापट्टि फेरि कत्रो कत्रो है त्यो अर्को यतापट्टि आएको चाहिँ त्यो के हुन्छ जेली फिसहरू जस्तो यस्तो यस्तो भएको है अलिअलि राम्रो गाउँ हेर्नु त्यहाँ फेरि हरियो है Say hi. Sandhya, say hi.
Hi, Maiju. Hi, me. Hi, mommy. को छ यहाँ पछाडि? Hi, Omo. Hi, Mama. मामा आइरहनु रे Hi. यता भिडियोमा हेरेर Yes. Mommy, यहाँ on the center point ma. So you can have a good view. Look. Be careful with your phone, okay? Okay, Jarla. तर मान्छे हिँडिरहेको हेर्नु त बहिनी ट्रेल जान्छ सिधा यसमा पनि जान्छ ट्रेल ए तर मुनि मुनि रहेछ ओके ओके मैले देखेँ दिनुपर्छ फेरि देखेर चाहिँ तिमीले देखेँ माइजू उताबाट आएर भित्र भित्र जाँदै फेरि पास दिनुपर्छ यिनीहरूलाई थाहा हुनु पर्यो कतिजना मान्छे यहाँ त हरायो भने त है ल है कोले के आकृति देख्छ यहीँबाट है हेर्न यहाँनिर नि हेर्न है अङ्गल मारेर बसेछ मान्छे त हिँडे छैन है तल ट्रेलमा हिँडे छैन तपाईँले भर्खर राइट वर्ड भन्नुभयो नि के अरे माइजू लामाको कैदु जस्तो ओ बल्ल राइट वर्ड है माइजू पक्का हो के हाम्रो पूजा गर्दा होइन कैदु के हेर्न यो यहाँको ऊ त्यो तिनटाहरू कस्तो ठुल्ठुलो भगवान होइन सिपाही कोही नराम्रो दैत्य के बनाउँछ नि है टाउको हेर न कोही त्यही त नि हात्तीको जस्तो कोही त्यो के अरे क्रोकोडाइलको टाउको जस्तो त्यस्तो देखिन्छ त्यो त नि हेर्नु त कस्तो डिफ्रेन्ट कैदु जस्तै देखेछ ओ भाजन पनि धेरै कसले राखे हेर न त्यही त नि ल रिम ट्रेल इन्सपिरेसन पोइन्ट रे ल इन्सपिरेसन पोइन्टमा आएर के चाहिँ इन्सपायर भयो त शरदजी केही छैन मतलब कहिले पनि केही पनि हुँदैन जे देखे पनि कामसँग मात्रै सम्बन्ध छ कामसँग मात्रै मतलब छ हजुर ठिकै छ होइन त्यो अर्को सान्डिया कहाँ जानलाई ओके अब हामी यो ब्राइज क्यानन भन्ने ठाउँबाट अलिकति सुभिनियर पनि किनेर अब हामी हेडिङ टुवर्ड्स हाम्रो क्याम्प के भन्छ त्यो क्याम्प ग्राउन्ड है सो क्याम्पिङ साइटमा हामी जान्छ सो हाम्रो त्यो ठाउँदेखि चाहिँ एकदमै नजिक छ जस्ट 2 miles रहेछ सो हाम्रो ड्राइभर मेम साहब विच इज हाम्रो बस हाम्रो नमस्तेको बसले लाँदै हुनुहुन्छ मिस्टर सन्ध्या गुरुङ उहाँ ड्राइभर पनि गर्नुभएको छ धेरै थाकेर पनि उहाँले नथाके जस्तो गर्नुभएको छ हामी थाक्न बस्दा पनि थाकिसकेको मान्छेलाई पनि अरे चलाउने मान्छे त थाकेन हामी किन थाक्ने भन्ने भइजाँदो रहेछ होइन म्याडम ओके थ्याङ्क यू फर द गुड राइड अनि थ्याङ्क यू फर द के भन्छ एभ्रिथिङ सो हाम्रो भिडियो अलरेडी लामो हुन सक्ने भएको कारणले चाहिँ म अब टेन्ट ग्राउन्डमा क्याम्प ग्राउन्डमा पुगेपछि चाहिँ होपफुली आई मेक एनदर भिडियो तर हेरौँ सिचुएसन के हुन्छ किनभने अफकोर्स सधैँ भिडियो मात्रै खिचिराख्यो भने कहिले कहिले एउटा फ्यामिलीको रमाइलो मोमेन्टहरू मिस भइजान्छ क्या सो द्याट्स भाइ हेरौँ के कसो हुन्छ बट अहिलेको लागि भने चिरियो टाटा बाई बाई आस्था र आस्था आदिवास एन्ड भेटौँला बाई Love, peace, and happiness. Love you all. Yes. Okay, Omo? Yeah? Okay, हाम्रो अमोल त सबलाई फ्लाइङ किस दियो या तेरी सन्ध्या खतरा भयो त and then क्यास गर्ने कोही पाइदियो yeah okay can you just say hi Sandhya bye Boss. not bye yeah mommy say bye boss mom. Hello everybody, we love you all. Thank you, bye bye. and Chidio tata again